गफ त अब कुरै नगरौँ न गफले त अब बिहा भइसक्यो छोरी छ प्रविष्टि होइन नत्र भनेदेखि भाइलाई होइन युरोपमा पनि कति लाइन थियो होइन मलाई बाहिर प्रोग्रामै जान्नु हुँदैन त्यस्तो हुँदैन मायाको मुखैमा चिनी भन्दा गुलियो गफ दिनी मिठो वचन हाँसेर बोल्दिनी थ्याङ्क यू अहिले सो मेरो यात्राको एउटा सहयात्री पनि हो प्रतिष्ठान अर्को हाम्रो घर पनि हो दुःख सुख बिसाउने ठाउँ पनि हो मायाको मुखैमा चिनी भन्दा गुलियो गफ दिनी मायाको मुखैमा जनाको आजसम्म त्यस्तो कुनै फेक न्युज बनेको हेर्दा ओ माई गड यो के हो आफै छक्क सरप्राइज भएको त्यस्तो छैन दुईजनालाई जोडेर चाहिँ छैन हजुरको आफ्नो पर्सनल दिदीको लास्ट टाइम चाहिँ एउटा होइन दिदीको चाहिँ कति आइरहेको हुन्छ बिहे भयो ए हो र अनि दिदीलाई कङ्ग्रेचुलेसन भेनाको फोटो खै भनौँ भने छैन भेट चाहिँ खै यस्तै कुनै औपचारिक मलाई याद छ अभियसली किन भन्दाखेरि भाइको एउटा दोहोरी बाटो लाग्थ्यो सानो उमेरमा नै मैले आफ्नो करियर स्टार्ट गरे भएर अब त्यो मेरो सोच पनि बुढो छैन अनि म मान्छे पनि एज पनि होइन मैले बच्चैदेखि हेरेको फ्यान हो भन्दा त माइन्ड गर्नु कहाँबाट सुरु गरौँ होइन दिदीको त अब के भने ओभरअल पर्सनालिटी नै एकदमै राम्रो छ ड्रेस सेन्स त सबैजनालाई मैले भन्नै पर्दैन धेरैजनालाई थाहा छ होइन अघि हामी अब व्यक्तिको कुरा गर्दा एकदम सरल असल अनि त्यसपछि आफूलाई होइन अब त्यति धेरै कुरा सोध्नुभयो र ड्रेसको कुन ठाउँमा फर्स्ट भेट हामी त्यहाँ भएको थियो अनि त्यसपछि मलाई त्यतिखेर भाइले गीत पनि सुनाउनु भएको थियो मुखैमा चिनी नै फर्स्ट टाइम सुनाउनु भयो मलाई एकदम मन पऱ्यो नि हामीले सहकारी अगाडि बढाइ नै हाल्यौँ अब मेरो त छैन अब कन्ट्रोभर्सीमा कति कुरा अब कोही आफै पढ्नको लागि पनि जानी गर्छन् भने अब कसै होइन सबै दुलाहरू राम्रै हुन्छन् भन्ने नि हुँदैन होइन दुला के चाहिँ मान्यता अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्सक्राइब गरौँ साथी बनाऊ आज एकदम बेहुला देख्नु भएको छ है अब कताबाट सुरु गरौँ सिरबाट सुरु गरौँ कि पाउबाट सुरु गरौँ कुराकानी के भन्ने हो थ्याङ्क यू सो मच सुरु गर्नु यस्तो कसैले राम्रो भन्यो भने चाहिँ के भन्ने हुन्छ कि त्यो मलाई सबभन्दा गाह्रो लाग्न भनेकै त्यो प्रशंसा फेस गर्नलाई हो के भन्नु हामी त होइन जस्तो देखिन्छ त्यस्तै भनिन्छ होइन एकदमै राम्रो देख्नु भएको छ बेहुला दुला भन्दा कम देख्नु भएको छैन है आज चाहिँ होइन सबै दुलाहरू राम्रै हुन्छन् भन्ने नि हुँदैन होइन दुला के चाहिँ मान्यता हो भने दुला हुँदा राम्रो हुनुपर्छ भन्ने धेरैको सोच चाहिँ हो सबै दुला हो होइन यो त हाम्रो लागि बिहे भन्दा पनि ठुलो होइन एउटा पर्वको रूपमा हो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 20औं साधारण सभा भइरहेको छ अध्यक्ष रमेश विजीज्यूको अध्यक्षतामा सम्पूर्ण जति पनि लोक कलाकर्मीहरू हुनुहुन्छ व्यावसायिक रूपमा लाग्नुभएका कतिपय चाहिँ आफ्नै गाउँठाउँबाट लोक सङ्गीतलाई संरक्षण गर्न लाग्नुभएका देशैभरिका हामी कलाकर्मीहरू धेरैजना सयौँ कलाकर्मीहरू आबद्ध छौँ त्यसैले यसरी सबैसँग भेटघाट हुनु जमघट हुनु भने त यो एउटा बिहेभन्दा अझै ठुलो पर्व हो हाम्रो लागि चाहिँ ओके आज यसरी चाहिँ यो इभेन्टमा होइन तपाईँ अब यता त्यता भागदौड भइरहेछ कसरी म्यानेज गर्ने कसरी खानपानमा कसले खानु भएन होइन सबै कुराहरू तपाईँ हेर्दै हुनुहुन्छ सो कतिको हुन्छ नि तनावग्रस्त छ आजको दिन चाहिँ अलिकति मेरो चाहिँ जस्तो मेरो पार्ट चाहिँ भोजन पार्ट रहेको थियो म अनारको एम्बेसडर भएको हिसाबले पनि धेरैजनाले चाहिँ तिमी बस्नुपर्छ भन्नुभएको थियो अनि त्यसले गर्दाखेरि चाहिँ भोजन समितिमा म थिएँ अनि हिजो चाहिँ अलिकति तरकारी किन्न जानु पऱ्यो होइन अनि घरको हाम्रो फ्यामिली मेम्बरले चाहिँ मेरो गाडीमा तरकारीहरू देखेपछि घरमा त कहिले आउँदैन तरकारी यो चाहिँ के को लागि भन्दै हुनुहुन्थ्यो क्या मतलब घर आएपछि काममा एकदमै अल्छी हो तैपनि अब यहाँ हिजो केही सामानहरू जुटाउँदाखेरि चाहिँ एकदम रमाइलो भयो होइन सब त्यस्तो त होइन फर्स्ट टाइमै त होइन तर किनभने म पहिल्यैबाट अब आफै अब घर छोडेर रुम लिएर होइन आफै खाना बनाउने आफै तरकारी किन्ने गर्ने गरेँ त्यसरी भएको तर केही वर्ष भइसक्यो रहेछ त्यसरी आफूले चाहिँ तरकारी सरकारी नकिनेको त्यो अनुभव चाहिँ हिजो गर्नु पाएँ इभेन्टको लागि चाहिँ तरकारी किन्ने अनुभव चाहिँ गर्नुभयो हजुर संस्थाको लागि र यति होइन मलाई त्यो मन पनि पर्यो किनभने यहाँ धेरैजना काठमाडौँबाट बाहिरबाट धेरैजना आउनुभएको छ मेन त खाना नै
हो नि त होइन। अब अरू विचार आफ्नो ठाउँमा छ, संस्थागत भावना आफ्नो ठाउँमा छ, ती सबै कुराहरूको बावजुद खाना त मुख्य आवश्यकता हो हाम्रो त होइन। त्यसले गर्दा खाना समितिमा रहेर काम गर्दाखेरि चाहिँ अझ त्यो सबैजनालाई खाना खुवाउँदाको मजा छुट्टै रहेछ। तारिफ कतिको आयो यहाँ चाहिँ आज खानाको व्यवस्थापन? होइन अझ यसमा म मात्र छैन, संयोजक हाम्रो दिपक खड्का लगायत हाम्रो धेरैजना संस्थाकै साथीहरूले काम गर्नुभएको छ, उपत्यका समन्वय समिति मातहतका धेरैजना साथीहरूले। त्यसले गर्दा सबैजनाले चाहिँ हाम्रो पहिलो काम नै आजको खानाबाट सुरुवात भएको हुनाले यति धेरै प्रशंसा भइरहेछ कि त्यो अनार चामल भएर नि होला अरे क्या। विज्ञापन गरिहाल्यो यसको, यो छुट्टै पैसा माग्नु पर्ला अरे एजेन्सीलाई। तारिफ सुन्दा अलिकति अक्वर्ड फिल हुन्छ भनेर पनि भन्नुभयो होइन। डेफिनेटली यहाँ यति मिठो खाना पकाउनु भएको छ, सो तारिफ त पक्कै आयो होला। कतिको अप्ठ्यारो लाग्यो थियो त्यति बेला? त्यो होइन, त्यस्तो चाहिँ अप्ठ्यारो लागेन, किनभने त्यो त त्यो मलाई पर्सनल्ली मैले भने नि, उहाँले अब राम्रो भन्नुभयो अप्ठ्यारो लाग्ने हो होइन। अब त्यो कामको प्रशंसा गर्दाखेरि त खुसी नै लाग्छ। हजुर यो कुरा त सबलाई थाहा छ कि प्रकाश राई चाहिँ एकदमै कामको पक्का हुनुहुन्छ भनेर होइन। सो अब म ड्रेसमा जान्छु, किनभने आज पक्कै पनि मलाई जहाँसम्म लाग्छ भाउजूले नि आज सिलेक्ट गरिदिनु भएको होला कि आजको इभेन्टको लागि चाहिँ कसले सिलेक्ट गर्नुभयो? ड्रेस कोड चाहिँ हाम्रो दौरा सुरुवाल नै थियो औपचारिक कार्यक्रमको चाहिँ। त्यसले गर्दाखेरि यो अलिकति कम्बिनेसन कलरफुल देखियोस् भनेर, किनभने नर्मली दौरा सुरुवाल त अब सबैजना होइन, यो त्यस्तो हुँदैन। अब फेरि तपाईँ कस्तो अप्ठ्यारो पारिदिनु भयो क्या। अब बिन्दुले हेर्ला होइन, अब उसले हो भनौँ भने मैले आफैले चुज गरेको होइन, होइन भनौँ भने चाहिँ मैले केही पनि नगर्दो रहेछ भन्ने सोच्दैन भन्ला होइन। यो सबै हामी एकचोटि उसले चुज गरेको भन्दा पनि जस पहिलो जज चाहिँ उनीहरू नै हुन्छ, छोरीले अनि बिन्दुले मम्मीले। अनि कस्तो देखिया छ म घरको मेम्बरहरूलाई चाहिँ सोध्छु, अनि ठिक छ फाइन छ भनेपछि अनि राम्रो छ। अन्य इभेन्टहरूमा जाँदाखेरि चाहिँ तपाईँको ड्रेसअपमा चाहिँ कतिको उहाँको हेल्प रहन्छ? एकदमै हेल्प रहन्छ। अलिक क्याजुअल हुन सजेस्ट गर्छ मलाई बिन्दुले चाहिँ होइन। म्युजिक भिडियोहरू गर्दा पनि तपाईँ ड्रेसमा ध्यानै दिनुहुन्न यताउति भनिरहेको हुन्छ। जस हामी अब भनौँ न घरको भनेको त हरेक कुरामा चाहिँ उनीहरूको फर्स्ट सुझाव फर्स्ट सहयोग भनेकै फ्यामिली मेम्बरको हुन्छ। कुन प्रकारको ड्रेस लगाउँदा एकदम इजी फिल हुन्छ? ड्रेसै नलाउँदा रहेछ क्या। अब मलाई चाहिँ अलिकति के भने फर्मलमै म कम्फर्ट फिल चाहिँ हुन्छु, किनभने म पहिला नै अलिकति दौरा सुरुवाल अनि त्यसपछि कोट प्यान्ट सर्ट प्यान्ट टाइपको कपडाहरू लाउन चाहिँ मलाई सजिलो लाग्छ। वान वर्डमा चाहिँ मलाई सर्ट र प्यान्ट लाउँदा एकदमै कम्फर्ट फिल गर्छु कम्फर्टको कुरामा चाहिँ। तर क्याजुअली टी सर्ट जिन्सहरू यस्तो ड्रेसहरू पनि मलाई मनपर्छ। त्यस्तो छैन, म आफ्नो लिभिङमा चाहिँ एकदमै सिम्पल छु। अब डिएनएको कपडा लाउनु मनपर्छ अरे क्या। डिएनएलाई पनि पैसा माग्नु पर्ला सबै। के भन्दै थिएँ? त्यस्तो छैन। म कस्तो भने म सामान्य जीवनमा अरू बेला देख्दा चाहिँ मान्छेले मलाई एकदमै सामान्य मान्छेको रूपमा दिएको, सामान्य एउटा त्यस्तो स्पेसल कलाकार भएर छुट्टै ड्रेस लाउने त्यस्तो ड्रेस कोड भन्दा पनि सिम्पल देखोस्। र मलाई क्यारेक्टरमा चाहिँ क्यारेक्टर वाइज चाहिँ मेरो सबै गीतहरू हेर्नुभयो भने पनि चाहे बोलामायामा होस्, चाहे गलबन्दीमा होस्, चाहे ब्याटलमा, हरेकमा मान्छेले ड्रेस पनि नोटिस गर्नुभएको छ त्यो क्यारेक्टर वाइज। सो मलाई क्यारेक्टरमा जिउन मनपर्छ। सिम्पल एउटा आफ्नो जिन्दगीमा चाहिँ म एकदमै साधारण नै छु। हो क्यारेक्टरको लागि चाहिँ क्यारेक्टर बनाउँछु पहिला, त्यो क्यारेक्टरलाई कस्तो खालको ड्रेस राम्रो हुन्छ भनेर चाहिँ राम्रो होमवर्क गरेर त्यो पनि ड्रेस कोड पनि मेरो लागि एउटा राम्रै होमवर्कमा पर्छ। म कार्यक्रमहरूको पनि जस्तो आज लोकदोरीको कार्यक्रम छ, दौरा सुरुवाल लगायो, अर्को कुनै अफिसियल काममा कोट प्यान्ट लाएर गइन्छ, धेरैजनाले चाहिँ त्यो ड्रेस सेन्स छ भन्नुहुन्छ र मलाई पनि सकेसम्म ड्रेस सेन्स होस् भन्ने चाहिँ लाग्छ। आज किन धेरै बिन्दुको कुरा आइरह्यो? हो ओके। बिन्दुलाई चाहिँ मैले जिन्स टी सर्टहरू टाइपको कपडाहरू लाग्नु मनपर्छ होला। तर फर्स्ट टाइम मैले उसको बुवालाई भेट्न जाँदाखेरि चाहिँ मैले सर्ट र एउटा प्यान्ट लगाएको थिएँ। अनि उसलाई चाहिँ सबभन्दा बेस्ट ड्रेसअप नै त्यही लाग्यो अरे अहिलेसम्म, किनभने हाम्रो लक परेपछि फर्स्ट टाइम उसको बुवालाई उसले भेटाएको थियो र त्यतिखेर चाहिँ म एकदमै राम्रो भएर गएको थिएँ अरे। त्यस्तो खालको सर्ट र प्यान्ट। ओके, अब यो बिचमा चाहिँ हाम्रो सुन्दरीलाई पनि जोड्न चाहन्छौँ हामी। धेरै धेरै स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। मेरो प्रशंसा सक्यो अब दिदीको। दिदी पनि
हुन्छ होला जहाँसम्म लाग्छ होइन, होइन दिदी। दिदी भनेर सम्बोधन गर्नुहुन्छ हजुर दिदी दिदीभाइ सहकर्मी भनौँ न कामले चाहिँ सो आज दिदीको नजरमा भाइ चाहिँ कतिको राम्रो भएर आउनुहुन्छ र भाइको नजरमा दिदी चाहिँ कतिको राम्रो देख्नु भएको छ त आज म भन्ने के भाइ अब मेरो भाइ त अब सदाबार नै हो एकदम होइन? जे हो त्यही भन्नु है। जे हो त्यही भन्छु म फेरि मनबाट भन्ने हो क्या म फेरि मुखमा राम बगलीमा छुरा भन्ने चाहिँ छैन मेरो फेरि अब आज भाइ एज अ पर्सनको अब कुरै नगरौँ एकदमै राम्रो अब क्रिएटिभ होइन सबैभन्दा ठुलो कुरा त मान्छेमा एउटा सबैभन्दा ठुलो कुरा क्रिएसनले नै मन छुने हो भाइको क्रिएसनले चाहिँ मलाई एकदमै मन छुन्छ म एकदम फ्यान हो भाइको क्रिएसनको अनि अब व्यक्तिको कुरा गर्दा एकदम सरल असल अनि त्यसपछि आफूलाई होइन अब त्यति धेरै कुरा सोध्नुभयो र ड्रेसको कुन ठाउँमा कसरी आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने कुरा एकदम थाहा छ त्योमा ड्रेस पनि आउँछ र जुनमा चाहिँ एउटा लोकगीत गाउने कलाकारहरू मध्येमा आफूलाई एउटा ड्रेस सेन्समा एकदमै ख्याल गर्ने मध्येमा भाइ हुनुहुन्छ अनि अब एकदम राम्रो देखाओ किन मैले तारिफ गरिसकेँ टोपीले एकदम राम्रो देखाएको छ भने कि मान्छे चाहिँ राम्रो छैन भन्नुभएको आज एउटा पोइन्ट हुन्छ नि एउटा कुराले चाहिँ आकर्षण राम्रोसँग हेरेको थिएन होइन फर्स्ट टाइम टोपी हो मलाई त टोपीले नै मलाई आकर्षण गर्यो आज भाइको त्यो कलर एकदम राम्रो अनि फेरि कस्तो म्याच भएको छ कि है के सोध्न चाहनुहुन्छ आजको ड्रेसलाई लिएर चाहिँ के सोध्न चाहनुहुन्छ हामीले धेरै कुरा सोधिसक्यौँ नि मलाई त्यस्तो विधि सोध्नै पर्ने क्वेसन त केही पनि छैन अब मैले अघि नै सोधिसकेँ यो टोपी कस्तो राम्रो सुहाएको भनेर त्यही नै हो प्रकाशजीले पनि तारिफ गर्नु कहाँबाट सुरु गरौँ होइन दिदीको त अब के भने ओभरअल पर्सनालिटी नै एकदमै राम्रो छ ड्रेस सेन्स त सबैजनालाई मैले भन्नै पर्दैन धेरैजनालाई थाहा छ होइन अघि हामी नर्मली भेट हुने बित्तिकै पहिलो कुराकानी चाहिँ दिदीले मेरो टोपी सोध्नुभयो अनि मैले चाहिँ उहाँलाई सोधेँ कसले डिजाइन गरेको भनेर किनभने उहाँकै रिकमेन्डमा चाहिँ यो होल प्रतिष्ठानको महिला पुरुषलाई पनि हो अहिले हाललाई चाहिँ महिलाहरूलाई मात्र होइन महिलाले लगाउने सबै ड्रेस नै उहाँले अफिसियल रूपमा चाहिँ उहाँले नै आफ्नो कन्सेप्टमा होइन यो संस्थालाई नै उहाँले चाहिँ यो गर्नुभयो प्रोभाइड गर्नुभएको छ सो सबै कुरा जस्तो कस्तो साडी लगाउँदा कुन हेयर बनाउने कस्तो यो कान नाकमा कस्तो लगाउने किनभने सोजहरूमा पनि थुप्रै गरिसकेको छु नि त मैले उहाँले सो एभ्री सोज गरिसकेपछि चाहिँ त्यहाँ 2-4जना मान्छेहरू हुन्थ्यो कि उहाँले लगाएको कसैले साडी उहाँले लगाएको साडी खोज्ने कसैले उहाँले लगाएको मुन्द्रा खोज्ने सो हामी युरोप प्रोग्राममा गयौँ होइन अनि उहाँले कुनै पनि मलाई लाग्छ कुनै पनि सोचको कपडाहरू लिएर आउनु भएन होला कि होइन त्यो सबै सोचको चाहिँ त्यही न त्यही कसैलाई दिनै पर्ने होइन त्यस्तो किनभने उहाँको त्यो मन परेर क्या सबैजनाले सो ड्रेस सेन्समा त ताली बजाइदिनु ओके अब यो ड्रेस र तारिफ धेरै भइसक्यो होइन यहाँको फर्स्ट भेट चाहिँ कहाँ भएको थियो कसरी सम्झिनुहुन्छ त्यो दिन आज याद छ भेट त खै म दिदीको पहिला चाहिँ फ्यान थिएँ दिदी टेलिभिजनमा हुँदाखेरि नै दिदीलाई चिनेको होइन हामी त्यतिखेर त अब गाउँमै थियौँ भने तपाईँलाई धेरै बुढी फिल होला फेरि होइन होइन केही छैन म किनभने सानो उमेरमा नै मैले आफ्नो करियर स्टार्ट गरे भएर अब त्यो मेरो सोच पनि बुढो छैन अनि म मान्छे पनि एज पनि होइन मैले बच्चैदेखि हेरेको फ्यान हो भन्दा त माइन्ड गर्नु केही फरक ए ओके म त एकदम झन् गर्व गर्छु नि त्यो त पुरै भएन नि बस अलिक सानैबाट दिदीलाई टेलिभिजनमा हेरिराखेको अनि पछि चाहिँ उहाँले मिडिया छोडेर चाहिँ सोजहरू गरिसक्नु भएको थियो गीतहरू पनि निकालिसक्नु भएको थियो सो तिजको गीतहरू एकदमै धेरै मन पर्थ्यो भेट चाहिँ खै यस्तै कुनै औपचारिक मलाई याद छ अभियसली किन भन्दाखेरि भाइको एउटा दोहोरी बाटो लाएको थियो त्यति बेला म क्यानाडा सोमा थिएँ अनि विवाद पनि आएको थियो अनि म त्यहाँ टुरमा हुँदा मैले हेरेँ होइन के चाहिँ रहेछ र त्यस्तो विवाद गर्नुपर्ने भनेर मलाई एकदम मन पऱ्यो कि त्यो कुराहरू त्यो गीत अनि मैले भाइलाई म्यासेज गरेको थिएँ अनि पछि हामीले सँगै सहकारी पनि गर्ने कुरा थियो मलाई मन नै थियो वास्तवमै उहाँसँग सहकारी गर्न अनि त्यसपछि हामीले मुखैमा चिनी गीत पनि भाइले रेडी गर्नुभएको थियो अनि हामी अनामनगरमा बाजेको सेवामा है फर्स्ट भेट हामीले त्यहाँ भएको थियो अनि त्यसपछि हामीलाई मलाई त्यतिखेर भाइले गीत पनि सुनाउनु भएको थियो मुखैमा चिनी नै फर्स्ट टाइम सुनाउनु भयो मलाई एकदम मन पऱ्यो नि हामीले सहकारी अगाडि बढाइ नै हाल्यौँ कन्ट्रोभर्सीको कुरा आइहाल्यो होइन यहाँ अहिलेसम्म त्यस्तो कुनै कन्ट्रोभर्सीमा पर्नु भएको छ कि त्यस्तो अब मेरो त छैन अब कन्ट्रोभर्सीमा कति कुरा अब कोही आफै पढ्नको लागि पनि जानी गर्छन् भने अब कसैको केही कुराहरूमा मान्छेहरूलाई अब सबै कुरा चित्त बुझ्छ भन्ने छैन र बुझाउनै पर्छ भन्ने पनि छैन त्यसले गर्दा अब
मेरो चाहिँ छैन त्यस्तो ओके दुईजनाको आजसम्म त्यस्तो कुनै फेक न्युज बनेको हेर्दा ओ माई गड यो के हो भनेर आफै छक्क सरप्राइज भएको त्यस्तो छ छैन दुईजनालाई जोडेर चाहिँ छैन होइन हजुरको आफ्नो पर्सनल ए। उहाँको आफ्नो पर्सनल दिदीको लास्ट टाइम चाहिँ एउटा होइन दिदीको चाहिँ कति आइरहेको हुन्छ ए बिहे भयो ए हो र अनि दिदीलाई कङ्ग्रेचुलेसन भेनाको फोटो खै भन्यो भने छैन यो पालि चाहिँ मेरो फेक न्युज आएको थियो है हो मैले कस्तो बिर्सेको बिहेको मेरो आइरहेको। भाइको बिहा थियो यो लकडाउनमा तर अब मेरो चाहिँ यतिकै त्यो जो मान्छेसँग नाम जोडिएको थियो त्यो त्यस्तो पनि होइन क्या होइन त्यो चाहिँ आयो अब त्यो कुरा चाहिँ अलिकति सोधेर होइन म हजुरहरूलाई पनि भन्छु किनभने एउटा चाहिँ पत्रकारिताको धर्म भनेकै त्यो हो र पत्रकारिताको धर्म निभाएर नै काम गर्दा राम्रो हुन्छ बिचरा अरू न्युजहरूलाई त के थाहा मलाई त खुसीले होइन एउटा चाहिँ बधाई दिनुभयो नि त्यसले गर्दा म अरू जसले सेयर पछि कपी गर्नुभएको छ कुनै पनि मिडियाप्रति मलाई आपत्ति छैन तर जस्तै सुरुमा नबुझिकन एउटा कसैको एउटा चरित्र हत्या गर्ने अथवा कसैको एउटा गलत समाचारहरूले गर्दाखेरि चाहिँ केही न केही असर त अभियसली पर्छ नि त्यसले गर्दा त्यो चाहिँ बिल्कुल राम्रो काम होइन रियाक्सन कस्तो थियो हजुरको त्यो देख्दाखेरि चाहिँ यस्तो कतिको उठेको थियो यस्तो भयो कि मलाई सबभन्दा पहिला त मलाई हाम्रो केकीहरू अनि हाम्रो के अरे त्यो नम्रता सापकोटा बहिनी अनि हाम्रो उत्सव रसाइलीजीले चाहिँ उत्सवजीले पनि अनि के हो भनेर एकदमै उहाँहरूले सोधखोज भएर एउटा चर्चा भइसकेछ अनि म त थाहा नै छैन मलाई म फेरि ठ्याक्क भाइको अब त्यहाँनिर त्यो बेहुला अनमाउने बेला भइरहेको छ म मेकअप गर्दै थिएँ कि बेहुलालाई रेडी गरेर अनि घरमा नै अनि भरे त यति न्युजहरूको लिङ्क आउँछ म त यस्तो छक्क परेँ है अनि एकछिन चाहिँ कस्तो लाग्यो तर अब पछि एकदम धेरै न्युजहरू आउँदाखेरि अब एक खालको अलिकति प्रेसर चाहिँ हुँदो रहेछ नै तर अब त्यस्तो फेरि खासै मलाई त्यसले यस्तो एकदमै डिप्रेसै बनाउने त भएन तर अलिकति भन्ने टाइपको चाहिँ भयो ओके प्रकाशजी अब त्यस्तो फेक न्युज आएको छ फेक न्युज क्या त्यस्तो चाहिँ छैन खासै त्यस्तो फेक न्युज भनेर छैन प्रायः भइरहेकै कुराहरू आइरहेको त्यसलाई हुन्छ लिएर विवादित चाहिँ कहिले काहीँ भन्नुहुन्छ त्यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ तपाईँहरू एकअर्कालाई चिन्नुहुन्छ होइन लामो समय भइसकेको छ एउटै फिल्डमा पनि हुन्छ दुईजना मध्येको एकअर्कालाई मनपर्ने दुईजनाको कुन गीत हो तपाईँहरू मन होइन हाम्रो एउटै गीत त छ सँगै त होइन मुखैमा चिनी मनपर्ने गीत खै भन्नुभयो तिजहरूको भाइले भन्नुभयो। अब नर्मली राम्रो सृजनाहरू सबै नै मनपर्छ सबै सुनिन्छ अब मलाई त त्यस्तो यो भन्ने नै छैन भाइको अलमोस्ट सबै सृजनाहरू मनपर्छ भन्दा अगाडि पहिला पनि भाइको त्यो भनौँ न एकदमै सुपर हिट भएका गीतहरू पछि पनि जुन अब नरुचाइएका गीतहरू थियो नि ती पनि एकदमै एकदमै बेस्ट थिए कि उहाँको त्यो क्रिएसन चाहिँ त्यो पनि राम्रो लाग्थ्यो मलाई म पहिलादेखि भाइको एकदम सुन्थेँ र मलाई लाग्थ्यो कि एउटा हाम्रो नेपाली लोकगीत क्षेत्रको चाहिँ एउटा अब भनौँ न भोलिको एउटा एकदमै राम्रो उदाउँदो चाहिँ एउटा तारा हो भनेर त्यो एउटा भाइले म भोजन समितिमा है बेलुकी हल्का हजुरले चिकन चाहिँ मैले सरी म भोजन समितिमा दिएन दिदीलाई चाहिँ दिदी मासु खुवाउनु पऱ्यो भने भएको छ कि सबै होइन उहाँले सपोर्ट गर्नुभएको थियो उहाँले चिकन चाहिँ उहाँले उपलब्ध गराउनु भएको थियो 25 केजी थ्याङ्क यू दिदी वेलकम त्यो मेरो एउटा जिम्मेवारी पनि हो दायित्व पनि हो होइन दुईजना सँगसँगै हुनुहुन्छ एउटा गीत सुनौँ न त मुखैमा चिज मुखैमा चिनी चाहिँ सुन्नु पर्ला दिदीबाटै सुरु गरौँ न मान्छे पनि सोझेमा त सोझै हुन्छ कुरा मान्छे पनि सोझेमा त सोझै हुन्छ कुरा तिमीले जस्तो बुट्टा घरमा कहाँ जानु छु र ल कलिलो मायाको मुखैमा चिनी भन्दा गुलियो गफलेली मायाको मुखैमा चिनी भन्दा गुलियो गफलेली चिनी भन्दा गुलियो गफलेली मेरा बाबै कति साह्रै मिठो बोलेको हो मेरा बाबै कति साह्रै मिठो बोलेको हो बोली यसै मिठो कि चिनी घोलेको लाउला कमिलो मायाको मुखैमा चिनी भन्दा गुलियो गफदेनी मिठो वचन हाँसेर बोल्देनी थ्याङ्क यू
अनि अब चिनी जस्तै गरिदिने भन्नुभएको छ नि त होइन गीतले भनेको छ त्यस्तो होइन गीतले भनेको जस्तै कहिलेकाहीँ होइन प्रकाश दाइले यस्तो गरिदिनु भएको त्यो कुनै मोमेन्टहरू छ कि छैन नि तर यो गीत बनेकै जस्तो दिदीसँग भेट भयो होइन मैले सडनली ल अब कसैले भनेर गीत बनाएको चाहिँ खासै छैन कि किनभने भइरहेको गीतहरू सुनाउने यस्तो गरौँ न भन्ने छ होइन अनि दिदीले चाहिँ ल एउटा गीत गरौँ न भाइ भनेपछि चाहिँ मैले साँच्चीकै उहाँको फेरि सबै इन्टरभ्यू हेरेँ पहिलाको प्रोग्रामहरू हेरेँ होइन अनि ती समग्रमा चाहिँ के लाग्यो भने उहाँको आवाज चाहिँ यस्तो मिठो छ नि त सुनेर उहाँसँग बोल्यो भने चाहिँ गफ गरेर कहिल्यै थाकिँदैन क्या गफ सुनेर गफ गरेर सो त्यो आवाजलाई नै नोटिस गरेर बोलीलाई चाहिँ नोटिस गरेर यो गीत बनेको थियो थ्याङ्क यू सो मच अब भाइको गफ त अब कुरै नगरौँ न गफले त अब बिहा भइसक्यो छोरी छ प्रविष्टि होइन नत्र भनेदेखि भाइलाई होइन युरोपमा पनि कति लाइन थियो होइन अब मलाई बाहिर प्रोग्रामै जान्नु हुँदैन त्यस्तो हुँदैन हाम्रो बिन्दु बहिनी एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ त्यो कारणले नै आज भाइ यो ठाउँमा हुनुहुन्छ तर अब गफ भन्नाले त्यस्तो नचाहिने गफ होइन तर मिठो गफ दिनुहुन्छ स्टेजमा पर्फर्मेन्स गर्दा पनि मान्छेहरूलाई त्यो बोलीले मन्त्रमुग्ध बनाउनुहुन्छ एकदम खुबी छ उहाँ चाहिँ एकदम प्याकेज हो क्या एउटा लोकदोहोरी क्षेत्रको फुल प्याकेज हो थ्याङ्क यू सो मच अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु यो प्रतिष्ठानलाई लिएर के भन्न चाहन्छु दुई चार शब्द अब मलाई चाहिँ यो प्रतिष्ठानमा त्यति धेरै थाहा थिएन पहिला थाहा त थियो तर म यता संलग्न थिइनँ तर अहिले गत वर्ष रमेश पिजी दाईको कार्यकालमा म पनि केन्द्रीय सदस्यमा मनोनित भएको अनि एकदम रमाइलो लागिरहेको छ किन भन्दाखेरि हाम्रो आफ्नै भवन छ हाम्रो फेरि यतापट्टिहरूको जग्गा पनि हामी आफैले किन्दै नै छौँ होइन त्यसले गर्दाखेरि एउटा हाम्रो घर छ नि एउटा भन्ने अनि हाम्रो अभिभावक हुनुहुन्छ भन्ने खालको त्यो एउटा भान हुँदो रहेछ होइन त्यसले गर्दा एउटा हाम्रो अब साथीभाइहरूमा पनि कस्तो एउटा युनिटी टाइपको भइरहेछ क्या त्यसले गर्दा होइन एउटा भेट्ने एउटा चाहिँ भेटघाट हुने एउटा ठाउँ अब एउटा लोकगीत सङ्गीतको लागि चाहिँ हरेक आएका विकृति विसङ्गतिहरू विरुद्ध चाहिँ कहाँ जाने त भन्दाखेरि हाम्रो एउटा प्रतिष्ठान त्यसमा उभिएको छ त्यसले गर्दा एउटा गर्व गर्न लायक एउटा संस्था छ हामी सबैले यसलाई चाहिँ जोगाउनको लागि लागिरहेका छौँ र हजुरहरू सम्पूर्णको पनि साथ सहयोग एकदम हामीलाई अपेक्षा छ र अब भोलिको हाम्रो प्रतिष्ठान हाँक्ने चाहिँ भोलिको हुनेवाला अध्यक्ष हुनहार अध्यक्ष हाम्रो भाइ पनि हाम्रो भाइलाई पनि अध्यक्ष बनाउनु मेरो ठुलो इच्छा छ अब बिस्तारै त्यही हो र हाम्रो दोहोरी गीत प्रतिष्ठानलाई चाहिँ यदि अहिले कोही मानार्थ सदस्य बन्न चाहनुहुन्छ अथवा चाहिँ आजीवन सदस्य बन्न चाहनुहुन्छ भने पनि खुल्ला छ वेलकम गर्न चाहन्छौँ हामी होइन भाइ त्यही हो त्यही नै हो अब मेरो त झन् चाहिँ यात्रा नै प्रतिष्ठानसँगै मेरो साङ्गीतिक यात्रा नै प्रतिष्ठानसँग सुरुवात भएको हो किनभने मैले काठमाडौँ आएपछिको पहिलो एउटा साथी भनेकै प्रतिष्ठानको संस्थागत रूपमा चाहिँ पाएँ र यहीँबाट आफूलाई निखार्दै पनि लगेँ किनभने मेरो गीतबाट भन्दा पनि कतिपयले चाहिँ यो फलानु संस्थाको उपत्यकाको यो सचिव हो अरे यो राम्रो बोल्छ अरे यसले राम्रो गाउँछ अरे भनेर कलाकारहरूमा फैलियो त्यो कलाकारहरू मार्फत नै त्यो चाहिँ अडियन्सहरू मार्फत फैलियो सो मेरो यात्राको एउटा सहयात्री पनि हो प्रतिष्ठान अर्को हाम्रो घर पनि हो दुःख सुख बिसाउने ठाउँ पनि हो यो त हाम्रो व्यक्तिगत कुरो भयो सँगसँगै नेपालमा नेपाली लोक सङ्गीतको विषयमा संस्थागत भएर लागेको सङ्गीतलाई यो लोकसङ्गीतलाई चाहिँ मूलधारमा ल्याउनुपर्छ यसलाई संरक्षण गर्नुपर्छ यो हाम्रो मौलिक संस्कृति हो भन्ने किसिमका आवाजहरू उठाउने र अडियन्स सबै दर्शक श्रोताले पनि अपेक्षा राख्ने एउटै संस्था कुनै छ भने त्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ तर भनिहाल्यौँ भर्खर भवन बनायौँ भर्खर संस्थागत गतिविधिहरू सिक्दैछौँ अब बिस्तारै हामी यसलाई वैचारिक रूपमा लगेर यसलाई अझै राष्ट्रिय रूपमा राम्रो बनाएर लोकसङ्गीतलाई साँच्चीकै कसरी राम्रो बनाउन सकिन्छ एउटा कुनै चाहिँ बोर्ड गठन गरेर हुन्छ कि अथवा एउटा चाहिँ एउटा के भन्छ म्युजियम होइन लोक म्युजियम स्थापना गरेर हुन्छ कि ती विषयमा चाहिँ बिस्तारै हामी अगाडि बढ्दैछौँ हाललाई चाहिँ संस्थालाई नै कसरी बलियो बनाउने आर्थिक रूपमा सामाजिक रूपमा भन्ने प्रयासहरू भइरहेको छ र राम्रो पनि भइरहेको छ र एउटा कुरा चाहिँ मेरो दर्शकहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने हाम्रो सुरज सिंह ठकुरी दाईको जुन त्यो इट्स माई सोमा एकदमै धेरै रुचाइदिनु भयो धेरैजनाले सुन्दाजी तपाईँ चाहिँ प्रकाश सपुसँग मात्र तपाईँको चाहिँ गीत गाउँदाखेरि जोडी मिल्छ है उहाँसँगै गीत गाउनुहोस् भनेर धेरैजनाले भन्नुभएको छ मुखैमा चिनी भाग 2 पनि कहिले आउँछ भन्नुभएको छ त्यो हामी अब छिटै नै भाइले तयारी गर्दै हुनुहुन्छ त्यो पनि हामी छिटै नै लिएर आउनेछौँ र यहाँले जुन मुखैमा चिनी गीतप्रति हामीलाई दिनुभएको माया होइन प्रति चाहिँ एकदमै आभारी अनि एकदमै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि
आउनुहोस् सब्स्क्राइब गरौँ, साथी बनाऊ।